सभा मुख महोदय सर्वप्रथम नेपाल र भारत बीच को क्रिकेट टीम में आज होना गई नेपाली खिलाड़ी जीत का लागि शुभकामना ज्ञापन करना चाहन्छु। दोस्रो गिरीबन्धु टी स्टेट को बारे में तुरंत भएको भ्रष्टाचार गरी छानबीन गरी कारवाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। तेस्रो सभामुख महोदय हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाते बोल्न गइरहेका हुन्छौं। कोही आगै उकेल्छौं सिंहदरबार ध्वस्त पार्छौं भन्छौं, कोही जातीय राज्य चाहियो भन्छौं, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौं। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोल्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।